रुपे पैसोको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो रुपे पैसा च्यानलबाट हामी मुद्रा सम्बन्धी केही नलेजहरू सेयरिङ गर्ने गर्दछौँ। आजको पहिलो श्रृङ्खलामा हामी मनिटरी पोलिसी अर्थात् मौद्रिक नीतिको वरिपरि रहेर केही छलफलहरू गर्नेछौँ। जस्तो कि यहाँहरूले सुन्नुभएको छ, साउनको पहिलो हप्ता नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्ने गर्दछ। यस बारेमा विस्तृत कुराहरू आगामी एपिसोडमा हामी गर्छौँ। अहिलेलाई हामी मनिटरी पोलिसीको मूलभूत उद्देश्य अर्थात् मुद्राको आपूर्ति नियन्त्रण गर्ने यसको मूल उद्देश्य हुन्छ। कुनै पनि मुलुकको मनिटरी अथोरिटी अथवा सेन्ट्रल ब्याङ्कले मनिटरी पोलिसी जारी गर्ने गर्दछ। त्यसका निश्चित मूलभूत उद्देश्यहरू हुन्छन्। त्यो मध्येको पहिलो उद्देश्य हो बजारमा पैसाको आपूर्ति अर्थात् मनी सप्लाईलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने। मनिटरी पोलिसीका विभिन्न अवयवहरूलाई हामी आगामी एपिसोडहरूमा डिस्कस गर्दै जानेछौँ। आजलाई यसमा प्रयोग हुने प्रमुख शब्द इन्फ्लेसन। इन्फ्लेसन भनेको के हो त? एकदमै सिम्पल शब्दमा यहाँहरूले बुझ्नु होला। यो कार्यक्रमको उद्देश्य भनेकै जुन कठिन भनिएको नलेज छ, ब्याङ्किङ नलेज, इन्सुरेन्स नलेज, पैसा सम्बन्धी नलेज, यसलाई एकदमै सजिलो भाषामा समाजका सबै तहका मान्छेहरूले बुझ्ने गरी सबैलाई त्यो खालको साक्षरता प्रदान गर्ने उद्देश्यका साथ यो युट्युब च्यानल हामीले सुरु गरेका हौँ। इन्फ्लेसनलाई हामी एकदमै सिम्पल टर्ममा बुझौँ। इन्फ्लेसन भन्नाले पैसाको सप्लाई बढ्ने, त्यही पैसाले किन्ने उपभोग्य सामग्रीहरूको सप्लाई घट्ने, अर्थात् पैसा धेरै हुने, पैसाले किन्ने सामान थोरै हुने, अर्थात् पैसाको क्रय शक्ति घट्ने, पर्चेजिङ पावर अफ मनी घट्ने। यसरी पैसाको भाउ घट्ने अवस्था र सामानको भाउ बढ्ने अवस्थालाई सामान्य अर्थमा हामीहरू मुद्रास्फीति अर्थात् इन्फ्लेसन भनेर बुझ्यौँ। यसका मूल कारणहरू के हुन् भन्दाखेरि आम्दानी बढी हुनु वा पैसा सहजै उपलब्ध हुनु, ऋण सहजै उपलब्ध हुनु अथवा मान्छेको इन्कम लेभल सहजै बढ्नु र घरमा पैसा आउनु। अर्को बजारमा वस्तुको उत्पादन घट्नु वा त्यसको उपलब्धता घट्नु। दुईटा कुरा है। एउटा पैसा सहजै उपलब्ध हुनु, पैसाको सप्लाई बढ्नु। अर्को वस्तु वा उत्पादनको उपलब्धता घट्नु। यसका कारणहरू के हुन् त? पहिलो कुरा हेरौँ, पैसा बढी हुनुको कारण के हो बजारमा? सरकारको नीति प्रमुख कारण हो। सरकारले बढ्दो प्रशासनिक खर्चलाई मिट गर्नका लागि केन्द्रीय ब्याङ्कलाई बढी नोट छाप्ने आदेश दिन्छ। सर्कुलेसनमा बढी नोटहरू आउन थालेपछि पैसाको सप्लाई बढ्छ। त्यसै गरी कुनै देशमा वारहरू चलिराखेको छ भने वारको लागि फाइनेन्सिङ गर्न पनि पैसाको सप्लाई बढाइदिन्छ केन्द्रीय ब्याङ्क मार्फत। अर्को हो डिफिसिट फाइनेन्सिङ। हाम्रो जस्तो कन्ट्रीहरूको बजेट डिफिसिट हुने गर्छ। त्यो भन्नुको अर्थ हाम्रो कन्ट्रीको आम्दानी भन्दा खर्च बढी हुने गरी अथवा खर्च बढी आम्दानी कम, त्यसलाई मिट गर्नको लागि पनि फेरि नोटको सप्लाई बढी गर्नुपर्ने, त्यो कारण हुन्छ। अर्को हुन्छ भेलोसिटी अफ सर्कुलेसन। त्यो पैसा कति स्पिडबाट, जति धेरै भेलोसिटीका साथ त्यो पैसा सर्कुलेसन भयो त्यति धेरै इन्फ्लेसन बढ्ने हुन्छ। फर एक्जाम्पल, कुनै मान्छेले रियल इस्टेट बिजनेसबाट धेरै पैसा कमायो, उसले बढीभन्दा बढी वस्तुहरू उपभोग गर्न खोज्छ। खाने कुरा, लगाउने कुरा, चढ्ने कार,
छिटो छिटो खर्च गर्छ। त्यो डिमान्ड अरूले पनि बढ्छ, अरूको तर्फबाट पनि त्यो खालको डिमान्डहरू बढ्छ। अनि त्यो जुन कन्ज्युमरले रिटेलरबाट सामान किन्छ उसले होलसेलरबाट किन्छ, होलसेलरले फेरि प्रोड्युसरहरूबाट किन्छ। त्यो पैसाको सर्कुलेसन त्यो डिरेक्सनमा जान्छ, उपभोगको उल्टा डिरेक्सनमा। जति छिटो स्पिडमा त्यो पैसा गयो त्यति धेरै इन्फ्लेसन बढ्ने हुन्छ। अर्को कारण हुन्छ प्राकृतिक कारण। यदि कुनै मुलुकको पैसाको स्ट्यान्डर्ड गोल्ड अथवा सिल्भरको स्ट्यान्डर्डसँग टाई अप गरेको हुन्छ भने र गोल्डको आपूर्ति बढ्यो भने अथवा नयाँ खानी पत्ता लगायो भने त्यहाँ फेरि पैसा धेरै थुप्रिन थाल्छ, पैसाको सप्लाई बढी हुन्छ र इन्फ्लेसन बढ्छ। अर्को कारण हो कमर्सियल ब्याङ्कहरूको क्रेडिट पोलिसी। कमर्सियल ब्याङ्कहरूको क्रेडिट पोलिसी जति उदार भयो त्यति बजारमा ऋणहरू बढी जान्छन्, जति ऋणहरू बढी जान्छन् त्यति नै पैसाको सप्लाई बढी हुन्छ र यसले इन्फ्लेसन बढाउँछ। अर्को कारण हो सीआरआर। नेपाल राष्ट्र ब्याङ्कले प्रत्येक ब्याङ्कहरूमा, कमर्सियल ब्याङ्कहरूमा रहेको डिपोजिटको, स्वदेशी मुद्रामा रहेको डिपोजिटको सर्टेन% नेपाल राष्ट्र ब्याङ्कको खातामा राख्नु भन्छ। त्यसैलाई क्यास रिजर्भ रेसियो अर्थात् सीआरआर नेपालीमा अनिवार्य नगद मौजदात भनिन्छ। यदि डिपोजिटको धेरै % सीआरआर राखिदेऊ भनेर नेपाल राष्ट्र ब्याङ्कले भन्यो भने ब्याङ्कहरूको लेन्डिङ गर्ने क्यापेसिटी घट्छ, किनभने पैसा त राष्ट्र ब्याङ्कमा थुप्रिन्छ, बाँकी भएको पैसाले उसको लेन्डिङ क्यापेसिटी घट्छ। त्यही कुरो सीआरआरको रेट घटाइदियो भने अथवा डिपोजिटको थोरै % मात्रै राष्ट्र ब्याङ्कमा रहेको कमर्सियल ब्याङ्कको खातामा राख्ने भन्यो भने त्यो कमर्सियल ब्याङ्कहरूको क्रेडिट दिने क्षमता अर्थात् ऋण दिने क्षमता बढ्छ र त्यसले इन्फ्लेसन बढाउँछ। यो त हामीले कुरा गऱ्यौँ पैसाको सप्लाई बढी हुने कारण। अघि मैले भनेको थिएँ इन्फ्लेसन भनेको पैसाको सप्लाई बढी हुनु, सामानको सप्लाई कम हुनु। पैसाको सप्लाई बढी हुनुको कारण हामीले भर्खरै भन्यौँ। अब सामानको सप्लाई कम हुनुको कारणको बारेमा अलिकति चर्चा गरौँ। पहिलो कारण हो गभर्मेन्टको पोलिसी। यदि गभर्मेन्टले एक्सपोर्टलाई बढावा दिने अर्थात् निर्यातलाई बढावा दिने खालको पोलिसी ल्यायो भने के हुन्छ, हाम्रा डोमेस्टिक उत्पादनहरू बढीभन्दा बढी विदेशतिर जान्छन्। बढीभन्दा बढी सामान विदेशतिर जानुको परिणाम के हुन्छ भने हाम्रो कन्ट्रीको फरेन एक्सचेन्जको रिजर्भ बढ्छ, तर एट द सेम टाइम हामीले उपभोग गर्ने सामग्रीहरू हाम्रा बजारमा सहजै उपलब्ध हुँदैनन् किनकि त्यो विदेशतिर गइसकेको हुन्छ। अर्को दोस्रो कारण पनि गभर्मेन्टको नीतिसँगै सम्बन्धित छ, ट्याक्सेसन पोलिसी, कर सम्बन्धी नीति। यदि सामानको उत्पादन वा बिक्री वितरणमा बढी दरको कर लगायो भने नेचुरली त्यो सामानको भाउ त बढ्ने नै भयो, हैन त? अर्को हुन्छ प्राकृतिक कारण। बाढी, पहिरो, भुइँचालो आयो भने उत्पादनहरू रोकिने हुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाने त्यो ट्रान्सपोर्टेसनहरू रोकिने हुन्छ र बजारमा सहजै उपलब्धता नहुँदाखेरि सामानको भाउ बढ्ने हुन्छ। अर्को हुन्छ जनसङ्ख्या वृद्धि। जनसङ्ख्या बढ्दै गएपछि त्यही अनुरूप त्यो सामानहरूको सप्लाई हुन सकेन भने नेचुरली त्यसको भाउ बढ्छ। फर एक्जाम्पल, जग्गा तन्काउन सकिँदैन, जग्गा जमिन जति छ त्यति नै रहन्छ, तर जनसङ्ख्या बढ्दै गयो भने घर घडेरीहरू चाहिन्छ। त्यो सप्लाई कन्स्ट्यान्ट भएको अवस्थामा जग्गाका भाउ आजभन्दा 10 वर्ष अगाडि 1 लाख रुपियाँ आना भएकाहरू अहिले 20 लाख रुपियाँ आना भयो भन्छ नि, यही नियमले हो। र जग्गाको मात्रै होइन, अरू पनि कुराहरू यदि तपाईँको डिमान्ड अनुसारको सप्लाई बढ्न सकेन भने जनसङ्ख्याको वृद्धि अनुसार डिमान्ड बढ्छ, त्यो अनुसारको सप्लाई बढ्न सकेन भने त्यहाँ पनि भाउ बढ्ने हुन्छ। अर्को कारण हो इन्डस्ट्रियल डिस्प्युट अर्थात् औद्योगिक अशान्ति। उद्योग धन्दामा हडतालहरू भए, मजदुरहरूले हडताल गरे,
मालिकहरूले आफैले तालाबन्दी गरे, उत्पादन विभिन्न कारणले रोकियो भने पनि बजारमा ती सामानहरूको उपलब्धता कम हुन्छ र यसको भाउ बढ्ने हुन्छ। हामीले इन्फ्लेसनका कारणहरूको बारेमा व्याख्या गर्यौं। अब यसका असरहरूको बारेमा अलिकति जानौं न त। कसलाई के असर गर्छ इन्फ्लेसन अर्थात् मुद्रास्फीतिले? पहिलो कुरो, उत्पादक र व्यापारीलाई के असर पर्छ? राम्रो असर पर्छ। किनभने इन्फ्लेसन बढ्ने बित्तिकै त्यसमा कस्ट बढाउने कम्पोनेन्टहरू, र मेटेरियल कस्ट, लेबर कस्ट, वेजेसहरू तत्कालै बढिहाल्दैन। त्यति छिटो रिएक्ट गर्दैन इन्डस्ट्रीहरूले। इन्फ्लेसन बढ्दै गर्छ, मजदुरको तलब हत्तपत्त बढ्दैन। र मेटेरियल पनि पहिले किनेकै स्टकहरू हुन सक्छन्। भाउ अहिलेको इन्फ्लेसन अनुसारको तोक्न पाइयो। अझ उधारो बेच्ने प्रेसरबाट उनीहरू मुक्त हुन्छन्, किनभने सामानको सप्लाई कम भएको अवस्थामा डिमान्ड बढ्छ र उधारो बेचिरहेको व्यापारीले नगदमा बेच्न पाउँछ, अझ एडभान्समा बेच्न पाउँछ। यस हिसाबले उत्पादक र व्यापारीलाई इन्फ्लेसनले खासै बेफाइदा गर्दैन। उपभोक्ताहरूलाई के असर गर्छ त? उपभोक्ता दुई प्रकारका छन्। एउटा फिक्स इन्कम भएका उपभोक्ता, जागिरेहरू, मजदुरहरू, उनीहरूलाई असर पर्छ। किनकि इन्फ्लेसन बढ्ने बित्तिकै तुरुन्तै उनीहरूको तलब बढ्दैन, तुरुन्तै उनीहरूको ज्याला बढ्दैन, तर उनीहरूले किन्ने सामान, दाल, चामल, फलफुल, लत्ता, कपडा सबैको भाउहरू बढ्छ र त्यसले फिक्स इन्कम भएका पिपुलहरूलाई साह्रै असर गर्छ। तर ठुल्ठुला उद्योगपतिहरू असर गर्दैन, किनभने इन्फ्लेसनमा उहाँहरूको इन्कम बढिरहेको हुन्छ, आफ्नो सामानको भाउ बढेर। अघि मैले भनेमा बुझ्यौँ, ठुला व्यापारीहरू र भ्यारिएबल इन्कम हुनेहरूलाई खासै असर गर्दैन। अब इन्भेस्टरहरूलाई के असर गर्छ त? जसले ठुल्ठुला इन्डस्ट्री, ठुल्ठुला ट्रेडिङ युनिटहरूमा लगानी गरेका छन् अथवा आफ्नै उद्योग व्यापार हुनेहरूलाई खासै असर गर्दैन। बढेको भाउमा सामान बेच्न पाइन्छ, वेजेसहरू बढ्दैनन्, उहाँहरूलाई असर गर्दैन। तर जसले गभर्मेन्टको सेक्युरिटिजहरूमा लगानी गर्यो, सेभिङ बन्डहरूमा लगानी गर्यो, डिबेन्चरहरूमा लगानी गर्यो, यी शब्दहरूको म फेरि आउने एपिसोडहरूमा फेरि व्याख्या गर्दै जान्छु। सेभिङ बन्ड भनेको के हो, डेभलपमेन्ट बन्ड भनेको के हो, गभर्मेन्ट सेक्युरिटिजहरू भनेका के हुन्, यसको बारेमा फेरि चर्चा गरौँला। तर यसमा जसले लगानी गर्यो, यी डिबेन्चर, गभर्मेन्ट सेक्युरिटिजहरूमा, डिबेन्चर र गभर्मेन्ट सेक्युरिटिजहरूमा जसले लगानी गर्यो उहाँहरूको रिटर्न फिक्स हुन्छ। फिक्स रिटर्न हुनेहरूको फिक्स इन्कम अहिले बढेको प्राइसले गर्दा उहाँहरूलाई घाटा हुन्छ, उहाँहरू मार्कामा पर्नुहुन्छ। कर्मचारी र मजदुरलाई के असर गर्छ त? कर्मचारीहरू र मजदुरहरूको इन्कम लेभल तुरुन्तै नबढ्ने हुनाले उहाँहरूलाई तुरुन्तै असर गर्छ। तर इन्फ्लेसनले इन्डस्ट्रियलाइजेसनलाई अलिकति बुस्ट गर्छ, औद्योगिकीकरणलाई अलिकति तीव्र बनाउँछ। इन्फ्लेसनमा वस्तु वा सेवाको चाहिँ मागहरू बढ्ने हुँदा त्यो अनुसारको सप्लाई बढाउनको लागि नयाँ इन्डस्ट्रीहरू जन्मिने हुन्छन्, नयाँ व्यापारिक प्रतिष्ठानहरू जन्मिने हुन्छन्। त्यसमा रोजगारी सृजना हुने सम्भावना रहन्छ। ब्याङ्किङ एक्टिभिटीहरू बढ्छन्, त्यसमा रोजगारी सृजना हुने सम्भावनाहरू रहन्छ। पैसा सापट्टि दिने साहु र पैसा सापट्टि लिने आसामीहरूलाई के असर गर्छ त? पैसा सापट्टि दिने साहुहरूको पहिले नै इन्ट्रेस्ट रेट फिक्स भइसकेको हुनाले उहाँहरूलाई मार्का पर्छ। तर ऋणीहरू अथवा आसामीहरूलाई चाहिँ यसबाट फाइदा हुन्छ है, किनभने इन्ट्रेस्ट रेट पहिले नै फिक्स भएको हुन्छ। इन्फ्लेसन बढ्नुभन्दा अगाडिको कुरा, सपोज 9% चाहिँ पहिला फिक्स भएको छ, अहिले बढेर 12-13 भयो भने पनि फरक पर्दैन, उहाँहरूले 9 नै तिर्न पाउनुहुन्छ। र इन्फ्लेसनको बेलामा क्रेडिटको उपलब्धता अझ बढी हुन्छ, बढीभन्दा बढी ऋण लिने क्षमता उहाँको बढ्छ, बढीभन्दा बढी ऋण लिने अपर्च्युनिटीहरू क्रिएट हुन्छ र त्यसलाई कहीँ कहीँ लगानी गरेर, धेरै ठाउँमा लगानी गरेर ऋणीहरूले राम्रो पैसा कमाउन सक्छ। अब अरू असर के हुन्छन् त इन्फ्लेसनले? राम्रा नराम्रा, गभर्मेन्टको साधारण खर्च, प्रशासनिक खर्चहरू बढ्छ
कर आम्दानी बढ्छ गभर्नमेन्टलाई, ब्याङ्किङ र इन्स्योरेन्स बिजनेसहरू तीव्र हिसाबले बढ्छन्, एक्सपोर्ट बढ्छ। यी इन्फ्लेसनका असरहरू हुन्, अन्य असरहरू। अब आउने श्रृङ्खलामा हामीहरू यो इन्फ्लेसनलाई नियन्त्रण गर्ने उपायहरूको बारेमा कुरा गर्छौँ। इन्फ्लेसनलाई नियन्त्रण गर्न नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसी मार्फत के कस्ता औजार उपकरणहरू जारी गर्छ भन्ने बारेमा चर्चा गर्छौँ। टिल देन, गुड बाई। हाम्रो यस रुपियाँ पैसा च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। जति तपाईँहरूले यसलाई माया गर्नुभयो, लाइक, सब्सक्राइब र सेयर गर्दै जानुभयो, हामी त्यति नै त्यतै नयाँ नयाँ खुराकहरू पस्कदै जाने वचनबद्धता जाहेर गर्दछौँ। अब अर्को एपिसोडमा फेरि भेटौँला। त्यतिन्जेलसम्मको लागि नमस्कार।